मैले एक दुई साल पहिला चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ मेरो च्यानलमा, हाउ टु मेक पर्फेक्ट हुक्का एट होम भनेर नेपाली यस्तो टाइटल राखेर मैले चाहिँ नि एउटा भिडियो अपलोड गरेको थिएँ मेरो च्यानलमा। अनि अहिले चाहिँ त्यो भिडियो सबभन्दा माथि आएको छ कि, सबभन्दा भ्युज त्यसमा धेरै आएको छ होइन। अनि त्यो भिडियोमा एउटा कमेन्ट आएको छ मलाई कि हुक्काको रिङ कसरी निकालिन्छ त्यो सिकाउनु भनेर मलाई एउटा भाइले भनेको छ। अनि त्यही भाइको कमेन्टलाई टार्गेट गरेर यो भिडियो बनाउँदैछु। लेडिज एन्ड जेन्टलमेन, बोइज एन्ड गर्ल्स, वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउँदैछु रिङ कसरी निकाल्ने होइन, हल्का टिप्स बताउँदैछु रिङ, हुक्काको रिङ कसरी निकालिन्छ त्यो बताउँदैछु। सबभन्दा पहिला चाहिँ यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यदि हजुरले यो हुक्का अति नै तान्नुहुन्छ भने अलिकति कम गर्नुपर्ने हुन्छ, हुक्का स्वास्थ्यको लागि एकदमै हानिकारक छ। मैले पनि पहिला चाहिँ तान्थेँ, अहिले चाहिँ म अति नै कम गर्दैछु, कहिले काहीँ सम टाइम चाहिँ तानिन्छ त्यही हो। अनि हजुरले हुक्काको रिङ हजुरले निकाल्दाखेरि चाहिँ हजुरको कोठा पुरै ड्यामडुम बन्द हुनु पऱ्यो, अनि यताउति फ्यान पनि चालु छ भने, फ्यान एसी जेसुकै चालु छ भने आउनु भएन, कतै जताबाट भए पनि हावा आउनु भएन हजुरले रिङ निकाल्ने ठाउँमा। अब हजुरहरू कहिलेकाहीँ बाहिर होटेलमा क्याफेमा रेस्टुरेन्टमा हुनुहुन्छ भने पनि हावा आछ भने त्यहाँ फ्यान चालु छ एसी चालु छ भने चाहिँ हजुरले त्यहाँ रिङ निकाल्दाखेरि चाहिँ हुँदैन है पर्फेक्टली। आफ्नै घरमै हुनुहुन्छ भने पनि हावा पङ्खा चालु छ भने, कतै झ्यालबाट हावा आछ, कतिबाट थोरै पनि हावा आछ भने रिङ निस्किँदैन त्यही हो। अनि रिङ निकाल्नको लागि सबभन्दा पहिला म रिङ निकालेर देखाउन भन्दा पहिला चाहिँ हजुरलाई म बताइरहेको छु यो हजुरको लिप्सलाई चाहिँ ओ सेपमा यसरी ओ सेपमा राखेर भित्रबाट हावा फाल्नुपर्छ, बाहिर ओ गरेर हावा त्यो उसलाई चाहिँ धुवालाई चाहिँ बाहिर गर्ने यस्तो भएर है त। अब रेगुलर प्र्याक्टिस गर्नुभयो भने चाहिँ हुन्छ, नत्र सुरु सुरुमा चाहिँ गति मैले बेसी सिकाएको थिएँ हजुरलाई गाडीमा चाहिँ प्र्याक्टिस गऱ्यो भने जे कुरा पनि पोसिबल छ है, इम्पोसिबल छैन। अनि लेट सी म हजुरलाई देखाउँछु रिङ निकालेर है त। हजुरले यो रिङ चाहिँ निकाल्दाखेरि मस्त स्मोक आएको हुनुपर्छ, अनि मस्त स्मोक आउनको लागि चाहिँ त्यो हाम्रो पर चाहिँ मजाले तातो हुनुपर्छ है। हजुरले जलाउने बित्तिकै गर्नुभयो भने स्मोक कम आउँछ, त्यतिखेर चाहिँ राम्रोसँग निस्किँदैन। अनि अझै छिटो तताउनको लागि चाहिँ एउटाबाट दुईवटा कोइल हाल्यो भने छिटो तात्छ, अनि मस्त स्मोक आउँछ क्या। अब हजुरले फर्स्ट टाइम अब सुरु सुरुमा सिक्दै हुनुहुन्छ भने डाइरेक्टली अब हजुरले फर्स्ट टाइम सेकेन्ड टाइम गरेर चाहिँ हुँदैन होइन, अब जतिखेर हजुर हुक्का तान्नुहुन्छ प्र्याक्टिस गरिराख्नु भने पर्फेक्ट निस्किन्छ अलिअलि गर्दै। अब हजुरलाई पनि थाहा छ होला प्र्याक्टिस गऱ्यो भने कुनै कुरा पनि इम्पोसिबल छैन, पोसिबल छ त्यही हो। अनि थ्याङ्क यू सो मच यो भिडियो हेर्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु, प्रेस गर्नु त्यो बेलाकिनबाटलाई पनि ह्यान्ड। अनि किप वाचिङ, लिभ योर ड्रिम, लिभ योर लाइफ। Bye-bye.